10 औंला जोडेर नमस्कार 5 औंलाको छड्के सलाम यो हो brtnepal.com का लागि कार्यक्रम साक्षात्कार र म मनोरञ्जनको दुनियाको साथी सरोज र आज साक्षात्कार कार्यक्रममा नेपाली सिनेनगरी नेपाली रंगमञ्च क्षेत्र अनि काँचको पर्दामा एउटा फरक पहिचान र उचाइ बनाइसक्नु भएका वर्सटाइल वरिष्ठ अभिनेता कृष्ण मल्ल हुनुहुन्छ हामीसँग कृष्ण मल्लज्यूलाई brtnepal.com साक्षात्कारमा धेरै धेरै स्वागत अभिवादन धन्यवाद छड्के सलाम अवार्डको सिलसिलामा कोलोराडो राज्यको डेनवर शहरमा छौँ हामी खुम्बु कोल्स नेपाली ग्लोबल फिल्म अवार्ड र अघिल्लो दिन हामी यो अन्तर्वार्ता गर्दैछौँ होटलको एउटा कक्षमा सो यो अवार्ड पहिलोचोटि इतिहास राख्दैछ अमेरिकामा तपाईँ त धेरै अवार्डहरूमा सहकार्य गरिसकेको व्यक्ति नेपाल चलचित्र कलाकार सङ्घको वरिष्ठ अध्यक्ष पनि भइसकेको व्यक्ति धेरै सघाउनु पनि भएको छ यो अवार्डलाई कुन रूपमा लिनुहुन्छ कृष्ण मल्लज्यू तपाईँले नेपालमा यो अवार्डको लागि एज अ कोअर्डिनेटर काम पनि गर्नुभयो धन्यवाद सरोजी यो एउटा अवार्ड अमेरिकामा गर्ने अवार्डको एउटा मेरो सपना पनि थियो त्यसैले नेपाल फिल्म सोसाइटी एनटिभी र बिआइटी नेपाल .comको यो संयुक्त प्रयास हो अमेरिकामा धेरै नेपालीहरू चाहिँ हुनुहुन्छ र उहाँहरू नेपालभन्दा टाढा रहेर नेपाली कला संस्कृतिको लागि उहाँहरूको उत्साह उहाँहरूको कन्सर्न साह्रै नै तारिफ योग्य छ त्यसैले यो ठाउँमा नेपाली चलचित्रलाई अथवा यसरी भनौँ नेपाली चलचित्रसँग यहाँ बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धलाई अझ प्रगाढ बनाउनको लागि यो अवार्ड सेरेमोनीले निकै नै सघाउ पुर्याउँछ भन्ने हाम्रो विश्वास छ यस्तो अवार्डहरू निरन्तरता रूपमा अगाडि बढिरहनुपर्छ यसलाई चाहिँ विभिन्न देशहरूमा पनि नट ओन्ली अमेरिका होइन अरू देशमा पनि गरिरहनुपर्छ भन्ने तपाईँको मान्यता पहिलादेखिकै हो त्यो अनुरूप तपाईँको एउटा सपना आफैमा साकार पनि भएको मान्नुहुन्छ पहिला कलाकार सङ्घमा पनि रहेर तपाईँले प्रयास नगर्नु भएको होइन ढिलो छिटो अहिले एक प्रकारको साकार रूप लियो आगामी दिनमा पनि निरन्तर रहेमा यसको फिडब्याक के हुन्छ यहाँ बसेका अडियन्सहरूमा नेपाली सिनेमाप्रतिको मोह अझै जागेर आउँछ कि कतिले नेपाली सिनेमा हेर्न छोड्नु भएको छ कति नेपालै जान पाउनु भएको छैन उहाँहरूमा कस्तो फिडब्याक रहन्छ कन्टिन्युटी भएमा निश्चित रूपमा नेपाली चलचित्र भनेको एउटा चाहिँ हाम्रो एउटा इतिहास छ 50 वर्षको र हामीले यहाँ यो कार्यक्रम आयोजना गर्नुको प्रमुख 3 उद्देश्य एक नम्बरमा नेपाली चलचित्रको बजार प्रवर्धन गर्नु भन्नाले मैले अघि पनि भने अमेरिकामा रहेका नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा चलचित्रप्रतिको उत्साह र आकर्षण जगाउनु हो र उहाँहरूलाई नेपाली चलचित्रप्रति एउटा चाहिँ लगाव राखिराख्नु हो अर्को भनेको अहिले संसारमा सिनेमा टुरिज्मको एउटा ठुलो एउटा अभियान चलेको छ एउटा ठुलो उद्योग अथवा व्यापार जे भन्नुहुन्छ त्यो व्यापक रूपमा अगाडि बढेको छ र हाम्रो नेपाल जस्तो देश जहाँ एउटा चलचित्र सुटिङको ठुलो पोटेन्सियल भएको देश हो हाम्रो देश त आफैमा एउटा चाहिँ ओपन स्टुडियो हो र हामी चाहन्छौँ यो सिनेमा यो फिल्म अवार्डले यहाँ बसेका यहाँ रहेका यहाँका अमेरिकन चाहिँ प्रडक्सन हाउसहरूको पनि अलिकति कानमा पुगोस् यो कुरा र हाम्रो सिनेमा टुरिज्म र नेपाललाई एउटा सिनेमा डेस्टिनेसन बनाउने प्रयासमा हामी लागिरहेका छौँ तेस्रो भनेको अमेरिकामा ठुलो सङ्ख्यामा नेपाली चलचित्र कर्मीहरू आउनुभएको छ र हामी त्यो यो कार्यक्रम मार्फत रियुनियन एउटा चाहिँ पुनर्मिलनको एउटा चाहिँ कार्यक्रम गर्दैछौँ भेटघाट हुन्छ सही सम्पर्क हुन्छ त्यसको साथसाथै यहाँ बसिरहनुभएका ट्यालेन्टेड हाम्रो एक्टर्सहरूलाई हामी फेरि नेपालको नेपाली चलचित्रमा फेरि फर्काउन चाहन्छौँ अथवा उहाँहरूको अभिनय उहाँहरूको प्रतिभालाई हामी फेरि चाहिँ स्थापित गर्न चाहन्छौँ यसले नेपाली चलचित्रलाई एउटा ठुलो सघाउ पुर्याउँछ भन्ने मेरो विश्वास छ तपाईँ धेरै अवार्ड कार्यक्रमहरूमा जानुभएको छ
गेस्टको रूपमा पनि अवार्डहरू ह्यान्ड ओभर गर्नुभएको छ विभिन्न सेलिब्रिटीहरूलाई, होइन, एउटा वरिष्ठ अभिनेताको हिसाबले. जति पनि अवार्डहरू हुन्छ, हामी नेपालकै परिप्रेक्ष्यमा कुरा गरौँ, सिनेमाका अवार्डहरू किन विवाद रहित हुन सकेका छैनन्? कहिलेकाहीँ यसो भन्नुपर्दाखेरि आफैलाई अलिकति दुःख पनि लाग्छ, हामी नेपालीहरू अलिक बढी विवाद गर्छौँ. यो चलचित्र फिल्म अवार्ड हुन त यो फिल्म अवार्ड हो, यसमा जुरी हुन्छ अथवा यसमा सम्मान गरिन्छ, पुरस्कार दिइन्छ, दिँदाखेरि चाहिँ अलिअलि तलमाथि हुनसक्छ. तर फिल्म अवार्ड मैले अघि भने नि तिनवटा उद्देश्य, यो फिल्म अवार्ड आफैमा एउटा चाहिँ यसले बजार प्रवर्धन गरोस् भन्ने नै हो यसको मुख्य उद्देश्य भनेको. यसले चलचित्रको हलचल, नेपाली चलचित्रको एउटा चाहिँ हलचल बढाउँछ र दर्शक बढाउँछ. अब हेर्नुहोस्, फिल्म अवार्डमा कुनै ठाउँमा कसले कुनै नायकले पाइरहेको हुन्छ, कुनै ठाउँमा अर्को नायकले पाइरहेको हुन्छ, हो उहाँहरूप्रतिको यो सम्मान गर्दाखेरि कसैप्रति अपमान हुनुहुँदैन भन्ने चाहिँ एउटा विश्वास हो. तर यसको मतलब हेर्ने आँखाहरू, दृष्टिकोणहरू जुरीको अथवा अर्गनाइजरको फरक फरक हुनसक्छ, र त्यो फरक फरकपनले कसैलाई एउटालाई पुरस्कार दिँदाखेरि अर्को अपमान भयो भन्ने चाहिँ ठान्नु हुँदैन. र सबभन्दा ठुलो पुरस्कार भनेको त दर्शकहरूकै हो. त्यसैले दर्शकहरूको पुरस्कार लाई आफूले ग्रहण गर्न सक्नु पर्यो, त्यो अनुसार आफूले यो चलचित्र पुरस्कार समारोहलाई पनि त्यसअनुसार लिन सक्नु पर्यो. र यसले विवाद चाहिँ सकेसम्म नउठाओस् भन्ने हाम्रो उद्देश्य चाहिँ हुन्छ. तर धेरथो रूपमा धेरै ठाउँहरूमा संसारको जुनसुकै फिल्म अवार्डमा कुनै पनि वैज्ञानिक एउटा चाहिँ आधार छैन यो चाहिँ पुरस्कारको, त्यो म्याथमेटिकल आधार भइदिएको भए, साइन्टिफिक आधार भइदिएको भए चाहिँ यसले पुरस्कार पाउनै पर्छ भन्ने थियो. अभिनयको, चलचित्रको प्रस्तुतीकरणको आआफ्नै दृष्टिकोण हुन्छ, त्यो दृष्टिकोण कसैलाई ठिक लाग्न सक्छ. कुनै चलचित्र तपाईँले सोध्नुभयो भने मलाई यो मन पऱ्यो भनेर भन्छ, त्यही चलचित्र अर्कोलाई मन नपरेको पनि हुनसक्छ. त्यसैले यसको वैज्ञानिक आधार नभएको कारणले कहिलेकाहीँ विवाद चाहिँ आउन सक्छ. तर यो विवादलाई ठुलो चाहिँ रूपमा लिनु श्रेयस्कर हुँदैन भन्ने मेरो विश्वास छ. विवादको मुख्य कारण जुरी हुनसक्छ कि सक्दैन? म देख्छु चलचित्रसँग सम्बन्धित ज्ञान नभएका कतिपय आला काँचा व्यक्तिलाई पनि जुरी मेम्बरको रूपमा राखिन्छ, र पटक पटक हरेक वर्ष हुने त्यही अवार्डमा रिपिट पनि गरिन्छ. तपाईँले पनि देख्नु भएको छ, हामी नाम किटान नगरौँ, होइन, यो सम्बन्धमा तपाईँको धारणा के छ? एउटा आधार हो कि होइन विवादको जुरी? हो, जुरी भन्नाले हामीले जुरीलाई लिँदाखेरि कमसेकम उसले चलचित्रको परिभाषा वा व्याकरण वा चलचित्र सम्बन्धी ज्ञान राम्ररी आर्जन गरेको व्यक्ति हुनुपर्छ भन्ने हाम्रो विश्वास हो. त्यस्तै व्यक्ति मात्रै राखिन्छ त जुरीमा नेपाली अवार्डहरूमा? अधिकांश तपाईँले हेर्दा अवार्ड त आजकल विभिन्न टाइटलमा च्याउ उम्रे जस्तो उम्रिरहेछन्, विभिन्न किसिमको अवार्ड, मनपर्नेलाई अवार्ड दिने, काखी च्याप्ने, रातारात अवार्डहरू चेन्ज भएका, पैसाले किनेका उदाहरणहरू पनि छन्, नट ओन्ली कलिउड, बलिउडमा पनि छ यस्तो त, होइन. सो जुरी सम्बन्धी धारणा अलिकति फरक बनाउने हो कि तपाईँ जस्तो पुरानो कलाकार विभिन्न कार्यक्रमहरूमा तपाईँको आवश्यकता छ, तपाईँले भन्न सक्नुहुन्छ नि? हो, अब यो जुरी सम्बन्धी मैले अघि भने नि आफ्नो हेर्ने दृष्टिकोण हुन्छ. अब जुरी आला काँचा मान्छेहरूलाई राख्यौँ वा नजानेका मान्छेलाई राख्यौँ वा असम्बन्धित मान्छेलाई राख्यौँ भने त्यो गलत नै हुन्छ भन्ने मेरो विश्वास छ. तर जसरी अब आजकल जुरीभन्दा पनि बाहिर रहेर पनि केही चाहिँ निर्णयहरू गर्ने गरेका छन्, उदाहरणको निम्ति दर्शकहरूको मतलब पपुलर सेगमेन्ट भनेर दर्शकहरूको रोजाइलाई पनि ध्यान दिने गरेका छन्. त्यसैले कहिलेकाहीँ त्यसले पनि असर पार्न चाहिँ सक्छ. तर जुरी राख्नु भनेको चाहिँ एउटा निर्णायक भनेको चाहिँ अलिकति सिनियर मान्छे, अलिकति जानेका मान्छेहरू, अलिकति त्यो सम्झी विशेषज्ञ मान्छे नै हुनुपर्छ भन्ने विश्वास हो. राम्रालाई मात्रै हाम्रा भन्नु भएन, होइन त? वेल, अवार्डले एउटा फिल्म एक्टरलाई, फिल्म कर्मीलाई उसको करियरमा कतिको प्रभाव पार्छ अवार्ड पाउनु र नपाउनुले? कृष्ण मल्लज्यू, निश्चय नै कलाकार, खास गरेर हाम्रो जस्तो देशमा मायाका भोका हुन्छन्, तालिका भोका हुन्छन्, पैसा भनेको सेकेन्डरी कुरा हो. हुन त आजकल पैसा नै सबै थोक भन्छन्, तर हामी कहाँ
त्यो किसिमको सबै थोक दिन सक्ने इन्डस्ट्री अहिले पनि राम्ररी खडा हुन सकेको छैन एकादुका बाहेक. त्यसैले हाम्रो चलचित्र कर्मीहरू नेपाली कलाकारहरू चाहिँ निश्चित रूपमा मायाका भोका छन्, उनीहरू तालीका भोका छन्. उनीहरूलाई यस्तो किसिमको प्रोत्साहनले निश्चय पनि भविष्यमा त्यो चलचित्रप्रति अथवा आफ्नो पेसाप्रति फेरि पनि सङ्कल्प लिएर हिँड्न सक्ने एउटा वातावरण चाहिँ पक्कै हुन्छ. तर पाएन भन्दैमा उसको अभिनय करियरमा कुनै प्रब्लम चाहिँ हुँदैन, होइन? निश्चित रूपमा मैले अघि तपाईँलाई भने नि, एउटा आधार भनेको, सबभन्दा ठुलो आधार भनेको त दर्शकको माया हो. दर्शकले वाह वाह गर्यो भने चलचित्र कर्मीहरू आफै फुरुङ्ग हुन्छन्. अब त्यो दर्शकको निर्णय सबभन्दा ठुलो कुरा हो. त्यसको साथसाथै धेरै कुराहरूमा एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यस्तो सम्मान पुरस्कार राष्ट्रले दियोस् वा कुनै सङ्घ संस्थाले दियोस् वा कुनै व्यक्तिगत रूपमा दियोस्, यसको ठुलो अर्थ चाहिँ रहन्छ. BRTNepal.com को साक्षात्कार कार्यक्रमका लागि मनोरञ्जनको दुनियाँका साथी सरोजसँग हुनुहुन्छ वर्सटाइल वरिष्ठ अभिनेता कृष्ण मल्लज्यू. उहाँसँग साक्षात्कार गरिरहेको छु म. अवार्ड सम्बन्धी कुराकानी गऱ्यौँ हामीले. अब कृष्ण मल्लज्यूको सिने करियरको बारेमा अलिकति जानकारी लिउँ. यहाँहरूलाई पनि जिज्ञासा होला, कति सिनेमाहरू हेर्न पाउनु भएको छैन, सिरियलमा निरन्तर देखि नै रहनु भएको छ टेलिभिजनमा. सो तपाईँ त रङ्गमञ्चबाट आउनुभएको, खारिएर आएको कलाकार, धेरै नाटकहरू गर्नुभयो, त्यसपछि काँचको पर्दा, ठुलो पर्दा. सिनेमा सङ्ख्यात्मक हिसाबले चाहिँ कृष्ण मल्लज्यूले कम खेल्नुभयो भन्छन् नि मानिसहरू. निश्चित रूपमा तपाईँ ठिक भन्नुभयो. सिनेमामा मैले सङ्ख्यात्मक रूपमा मैले त्यति साह्रो फिल्महरू कम मतलब गरेको छैन. झन्डै 2 दर्जनभन्दा अलिकति बढी मात्रै हो मेरो चलचित्रहरू. जबकि म सुरुदेखि नै तपाईँले भन्नुभएको जस्तै म चाहिँ नाटकमा आबद्ध थिएँ. धेरै नाटकहरू पनि गरियो. त्यो नाटकहरू गर्दाखेरि तपाईँको मैले एकाडेमीमा जागिरी रूपमा पनि, नाचघरमा जागिरी रूपमा पनि गरेँ मैले नाटकहरू. त्यो एउटा चाहिँ रहर थियो त्यति बेला. त्यो रहर मेट्ने काम चाहिँ गरेँ मैले. रहर कस्तो हुँदो रहेछ भन्नुलाई भनेदेखि, यो रहर भन्ने चिज पहिला हबीको रूपमा मैले अभिनयलाई लिएँ. त्यसपछि आएर प्रोफेसनको रूपमा लिएँ. अहिले मेरो लाइफस्टाइल भएको छ. भन्नुको मतलब के छ भने, मैले फिल्म खेले पनि नखेले पनि मेरो दिनरात सोच्ने अथवा कसैसँग बस्दाखेरि कुराकानी गर्ने यो सबै मेरो चलचित्रभन्दा फरक त हुनै सकेन. फिल्म नखेल्दाखेरि पनि खेल्दाखेरि पनि कतै गएँ भने कुनै चिनेको नचिनेको मान्छेले पनि चलचित्र सम्बन्धी नै प्रश्न गर्छन् मलाई. त्यसैले यो नजानिदो किसिमबाट म आफू यसमा आबद्ध हुँदै गएँ. कलेज लाइफमा मैले नाटकहरू गरेँ, त्यसपछि बाहिर आएँ. त्यो नाटकको एउटा चाहिँ अभिनयको एउटा चाहिँ रहर, त्यो किसिमको एउटा प्यासन त्यो रहिरह्यो. जसले गर्दाखेरि मैले एमए अध्ययन गर्दै पनि मैले त्यो पुरा गर्न सकिनँ. एमए मेरो अध्ययन पुरा भएन. किन पुरा भएन भन्नुलाई भनेदेखि, मलाई त्यति बेलाको प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव हुनुहुन्थ्यो सत्यमोहन जोशी. त्यति बेला तपाईँलाई थाहा छ, यो इन्टर कलेज गोदावरी एलुमनाइ एसोसिएसनले इन्टर कलेज वान एक्ट डे फेस्टिभल गर्थ्यो. त्यो फेस्टिभलमा त्रिचन्द्रबाट मैले भाग लिएको थिएँ र चाहिँ मैले गोल्ड मेडल पाएको थिएँ. अब त्यो निर्णायक हुनुहुन्थ्यो सत्यमोहन जोशी. उहाँले केही पछि सम्झनुभयो. म त्यति बेला चाहिँ युनिभर्सिटी पढ्न जोइन गरिसकेपछि उहाँले मलाई सम्झनुभयो अभिनय गर्न आउनु पऱ्यो भनेर. मैले पनि आफ्नो त्यो एमएसएमए भन्ने कुरा छोडेर अनि अभिनय गर्नेतिर लागेँ. त्यहाँ गरेँ. त्यहाँबाट नारायण गोपालजी यता नाचघरमा जिएम हुनुहुन्थ्यो, उहाँले यता बोलाउनु भयो. त्यो आजकलको फुटबल टिममा हुन्छ नि, तपाईँलाई थाहा छ नि, यताको जसले बढी पैसा दिन्छ उतातिर लाग्छ नि यो त्यस्तै भयो मेरो पनि. त्यहाँबाट उता गएँ. त्यहाँबाट त्यो अभिनय गर्दा गर्दै अनि बिचमा मैले आफ्नो टिम एउटा खडा गरेँ, श्री समूह भन्ने, यहाँलाई थाहा छ कि छैन, धेरै अगाडि निरसाजी अध्यक्ष म महासचिव भएर एउटा टिम खडा गरौँ नाटकको, बनिदिनुहोस् न त भन्ने एउटा नाटक गऱ्यौँ. यो यति सफल भयो भनेर साध्य छैन. त्यसपछि त्यसको उत्साह त आफूमा यति बढ्यो कि
अनि मैले त्यो नाटकहरू क्रमबद्ध रूपमा गर्दै गएँ। मिर शाहजीले नै मलाई अनि अभिनय यो चलचित्रमा उहाँले ब्रेक दिनुभयो वासुदेवमा। वासुदेव खेलेपछि वासुदेव खेलियो, खेलेपछि नेपाल टेलिभिजन खुल्यो, नेपाल टेलिभिजनमा गइयो। नेपाल टेलिभिजनमा गएपछि अब यो नाटकहरू त अलिक बिस्तारै, किनभने चलचित्र र अझ टेलिभिजनमा त छिट्टै त्यसको चाहिँ हामीले रेस्पोन्स पनि पाउन सक्ने, छिट्टै प्रडक्सन तयार पनि हुनसक्ने भावनाले टेलिभिजनमा पनि लागियो र चलचित्र पनि गर्दै गइयो। बिस्तारै यो गर्ने क्रम बढ्दा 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 अब अभिनय गरे पनि नगरे पनि, चलचित्र खेले पनि नखेले पनि, नेपाल अथवा टेलिभिजनमा काम गरे पनि नगरे पनि, मेरो एउटा चाहिँ दिमागमा अथवा आफ्नो साथी सर्कलमा त्यो त्यो परिवेशभन्दा फरक रहेर सोच्ने गर्ने चाहिँ कुनै अर्को क्षेत्र नै रहेन। तपाईँहरू हस्बेन्ड वाइफ नै एक्टर एक्ट्रेस हुनुहुन्छ, कुशल एक्टर एक्ट्रेस शर्मिला मल्लज्यू अनि तपाईँ, घरमा श्रीमान श्रीमती नै एक्टर एक्ट्रेस हुँदाका फाइदा र बेफाइदा के के हुनसक्छ? ठिक भन्नुभयो। कस्तो थियो भने एकताका चाहिँ हामी दुइटै काम गर्थ्यौँ अनि घरको वातावरण चाहिँ कस्तो भयो भने उही कहिले रातितिर भेटघाट हुने अनि घरमा छोरालाई टाइम दिने अथवा परिवारलाई अरू अरू काम अरू मतलब आफ्नो डोमेस्टिक काममा चाहिँ टाइम दिन सक्ने वातावरण नै भएन त्यति बेला। त्यो एउटा छोडेर भन्ने हो भने हाम्रो चाहिँ अब हामी दुवैजना सन्तुष्ट थियौँ आफ्नो कामदेखि, आफ्नो पेसादेखि, र चलचित्र क्षेत्रमा दुवैजनाको त्यही किसिमको चाहिँ प्यासन थियो। त्यसले गर्दाखेरि हामीलाई र दुईजना त्यही क्षेत्रको भावनाले काम गर्न पनि सजिलो भयो, ज्यादा फाइदै हुन्छ। अफकोर्स कृष्ण मल्लज्यूको पुरानो संस्था छ अभियान श्री, जसले धेरै कलाकारहरूलाई सम्मान दिँदै आएको छ हरेक वर्ष। यसपटक त्यो अभियान श्री ग्लोबल नेपाली फिल्म अवार्ड 2016 जुन कोलोराडोको डेनभरमा हुँदैछ नोभेम्बर 12 तारिकको दिन, त्यहाँ हामी मिसाउँदैछौँ, अर्थात् त्यसलाई अमेरिकामा पनि निरन्तरता दिएको एक प्रकारको भान छ। यो अभियान श्री पुरस्कारको छनौट कसरी गर्नुहुन्छ तपाईँले यो वर्ष फलानुलाई दिने भनेर? यो अभियान श्री एउटा चाहिँ हाम्रो सबै क्षेत्रमा प्रोत्साहन दिने एउटा सम्मान हो। यो सम्मानले कसैलाई कुनै पनि क्षेत्रमा लागेका मान्छेहरूलाई सम्मान दिँदाखेरि उहाँहरूलाई प्रोत्साहन पनि मिल्छ भन्ने हाम्रो विश्वास हो। त्यही अन्तर्गत हामीले प्रत्येक वर्ष अभियान श्री सम्मान गर्छौँ, तर यो वर्ष चाहिँ हामीले देश बाहिर सम्मान गर्न गइरहेका छौँ। अब यो चाहिँ ग्लोबल नेपाली फिल्म अवार्ड जो हुँदैछ त्यसको फाइदा पनि लिँदैछौँ हामीले, र अबदेखि हामीले फिल्म मतलब यो अभियान श्री सम्मान गर्दाखेरि देशभित्र पनि गर्न सक्छौँ, देश बाहिर पनि गर्न सक्छौँ, र देश बाहिर रहेका डायस्पोरामा रहनुभएका विभिन्न आफ्नो पेसामा लाग्नुभएका व्यक्तिहरूलाई सम्मान गर्न पाउँछौँ भन्ने विश्वास पनि छ हामीलाई। अब यो सम्मान हामीले कसरी चाहिँ यहाँ कसलाई गर्छौँ वा कसरी गर्छौँ भन्ने कुरा चाहिँ एउटा हाम्रो अर्गनाइजिङ टिम छ, त्यो टिमले चाहिँ के सोच्छ भन्नुभएदेखि कसले कुनै आफ्नो पेसाप्रति कर्मठ भएर चलचित्र कर्मी मात्रै होइन समाजका विभिन्न तबकामा रहेका अथवा विभिन्न क्षेत्रमा रहेका त्यही क्षेत्रमा लगनशील भएर रहेका चाहिँ व्यक्तित्वहरू, अहिलेसम्म त विदेशीहरूलाई त गरेका छैन, नेपालीहरूलाई नै हो, त्यस्ता व्यक्तिहरूलाई त्यो चाहे विदेशमा रहनुहोस् वा स्वदेशमा रहनुहोस् उहाँहरूलाई हामीले त्यो अनुसार त्यो आँखाले त्यो दृष्टिकोणले र त्यो निर्णयले चाहिँ उहाँहरूलाई सम्मान गर्छु। यो त नगद सम्मान हो, नेपालमा गर्दाखेरि नगदै दिनुहुन्छ होइन? यो नगद सम्मान हो, नगदलाई त पुरस्कार नै भन्छौँ हामी, यो चाहिँ सम्मान नै हो। नगद राशि केही पनि राखेको हुँदैन, यसमा कुनै किसिमको नगद राशिहरू हुँदैन, यो चाहिँ खालि सम्मान
र सम्मान नै ठुलो कुरो हो भन्ने हामी हाम्रो विश्वास छ. यसरी यसपटक अमेरिकामा गर्दै हुनुहुन्छ, विदेशमा पहिलोचोटि अभियान श्री गर्दै हुनुहुन्छ होइन, ग्लोबल फिल्म अवार्डमै केन्द्रित रहेर. सो विदेशमा रहेका नेपालीहरूलाई यसरी सम्मान गर्दा पालो आइसकेका नेपालमा रहेका नेपालीहरू छुट्नुहुन्न त्यसो गर्दा? होइन, अब पालो भन्ने कुरा त के हुन्छ भन्नुलाई भने कतिपय कुराहरूमा अब कति छुट्नु नहुने कुरा साथीभाइहरू छुट्नु त भा हुन्छ कहिलेकाहीँ. नेपालमा रहेर कार्यक्रम गर्दाखेरि निश्चित रूपमा नेपाली साथीभाइहरूलाई बढी सम्झन्छौँ. विदेशमा रहँदाखेरि विदेशमा कार्यक्रम गर्दाखेरि विदेशी साथीहरूलाई नै सम्झनु पर्ने हुन्छ. कहिलेकाहीँ हामी नेपालमा रह कार्यक्रम गर्दाखेरि विदेशी साथीभाइहरूलाई सम्झेर र विदेशी ती व्यक्तित्वहरूलाई सम्झेर तिन उहाँहरूलाई सम्मानित पनि गरेका छौँ. तर यसपालो चाहिँ हामी अब अमेरिकामा कार्यक्रम गर्दैछौँ र अमेरिकामा नै सहज हुन्छ. अमेरिकामा रहनुभएका कतिपय अमेरिका रहनुभएकालाई त हामीले बिर्सेका पनि थियौँ नि त पहिला, त अहिले सम्झ्यौँ, अहिले सम्मान गर्दैछौँ भनेपछि हुनसक्छ अब थोर बहुत गरिहाल्नुपर्ने मान्छेहरूलाई हामीले गरिरहेका छौँ. त्यस्तो कतै कहीँ कतै छुट्यो भने ती कुराहरू पछि मिलानुहुन्छ. कृष्ण मल्लज्यू, अभियान श्री पुरस्कारको लागि पनि र अवार्डको लागि पनि सम्पूर्ण क्रियाकलापहरूको लागि धेरै धेरै धन्यवाद छ. र आगामी दिनमा तपाईँलाई हेर्न चाहने दर्शकहरू पक्कै पनि तपाईँको प्रतीक्षामा हुनुहुन्छ. तपाईँको त्यो जीवन्त अभिनय सो सिनेमामा पनि अझै आउनको लागि हामी अनुरोध गर्दछौँ. समय दिनुभयो, धेरै धेरै धन्यवाद छ. थ्याङ्क यू. brtnepal.com लागि साक्षात्कार कार्यक्रम अनि म सरोज, कृष्ण मल्लज्यू हामी दुवैजना बिदा हुन्छौँ. छड्के सलाम.